Namaste to everybody. Let's start rules for the differentiation or techniques of the differentiation. हामी चाहिँ बिना टेक्निकको चाहिँ बिना रुलको चाहिँ हामी डिफरेन्सिएसन हामी गर्न सक्दैनौं। त्यसैले डेरिभेटिभ गर्नको लागि एउटा टेक्निक चाहिन्छ हैन। त्यसको लागि हामी आज चाहिँ के गर्छौं भने यो रुल्स अफ डिफरेन्सिएसन पढ्छौं। Rules for the differentiation मा चाहिँ के छ भने the taking the derivative by using the definition is a lot of work. Perhaps there is an easy way to find the derivative. हामी rules for differentiation means techniques of differentiation means you see there is an easy way to find the derivative. यो चाहिँ के हुन्छ किन यो टेक्निक चाहिन्छ किन रुल चाहिन्छ त डेरिभेटिभ निकाल्नको लागि डेरिभेटिभ पत्ता लगाउनको लागि एउटा इजी एउटा चाहिँ के हो त मेथड को लागि हामी चाहिँ के गर्नुपर्छ पढ्नुपर्ने हुन्छ। The derivative is the used to find the slope of a function at a point. हामी चाहिँ के हुन्छ भने यो डेरिभेटिभलाई डेरिभेटिभ चाहिँ कहाँ युज गर्छौं डेरिभेटिभको मिनिङ कहाँ हो भन्दाखेरि कुनै पनि फंक्सनको कुनै एउटा पोइन्टको स्लोप निकाल्नको लागि के गर्छौं भने यसको प्रयोग गर्छौं। अनि त्यसपछि डेरिभेटिभ is used to find the slope of tangent line to the curve of a function at a point. हामी चाहिँ के गर्छौं भने डेरिभेटिभको युज कहाँ गर्छौं जहाँ चाहिँ कुनै पनि टेन्जेन्ट लाइन कुनै पनि ग्राफको टेन्जेन्ट लाइन कुनै पनि ग्राफको एउटा पोइन्टको टेन्जेन्ट लाइनको स्लोप निकाल्नको लागि के गर्छौं भने डेरिभेटिभको युज गर्छौं। हामी युजको कुरा गरिरहेछौं है डेरिभेटिभको युजको। अनि त्यसपछि नोटेसन फर द डेरिभेटिभ अफ अ फंक्सन कुनै पनि फंक्सनको चाहिँ डेरिभेटिभको चाहिँ के हुन्छ त नोटेसन त्यो हेर्ने है। जसरी यो तिमीहरुको स्क्रिनमा डिस्प्ले भएको छ जुन f डैश x बन y f प्राइम अफ x बन यसलाई फर्स्ट यो चाहिँ हामी डेरिभेटिभ गर्दाखेरि यो चाहिँ तिमीलाई जुन यस्तो पनि लेख्न सक्छौ यो f डैश अफ x y f प्राइम अफ x यसलाई कसरी रिअरेन्ज गर्ने f प्राइम अफ x यसलाई के पढ्ने रे f प्राइम अफ x जसरी dy by dx लेखेका छौ नि हो त्यसैलाई तिमी f प्राइम अफ x यसरी पनि लेख्न सक्छौ डेरिभेटिभ गर्दाखेरि। त्यसपछि तिमी डेरिभेटिभलाई जुन हामी y डैश ले पनि यसरी y प्राइम ले पनि डेरिभेटिभलाई सिम्बल गर्छौं y प्राइम। अनि त्यसपछि dy by dx पनि ले डेरिभेटिभ द डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x dy by dx को मिनिङ के रे द डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यो dy by dx को मिनिङ बुझ्ने। त्यसपछि dy by dx जुन छ नि यसलाई हामी यो चाहिँ के हो त नाउन हो र d upon dx इज अ वर्ब टेक द डेरिभेटिभ विथ रेस्पेक्ट टु x यसको मिनिङ चाहिँ के हो भने dy by dx मात्रै भन्यो भने त्यो चाहिँ के हो त नाउन हो। अनि d by dx इज अ वर्ब टेक द डेरिभेटिभ विथ रेस्पेक्ट टु x यसरी चाहिँ के हुन्छ भने त्यसको मिनिङ हुन्छ। अब त्यसैगरी यो f प्राइम अफ x भन्नु यसलाई चाहिँ f प्राइम अफ x और द डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु x भन्छौ जुन यो यसलाई तिमी f प्राइम अफ x भन वा द डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु x भन वा यसलाई चाहिँ त्यसपछि तिमी यसलाई y प्राइम भन हैन। अनि त्यसैगरी यो dy by dx को यसलाई पढ्दा हामी कसरी पढ्ने भने dy dx यसलाई चाहिँ हामी dy by dx यो अलिकति यो हामी रिड गर्दाखेरि यसरी चाहिँ dy by dx dy by dx dy यो y यसरी के यसरी लेखेको छ dy अनि dx dy by dx और द डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x तो अघि नै कुरा गरेको छु dy by dx हामी के भन्छौ नि द डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यो चाहिँ बुझ्न जरुरी छ है मेन यो हामीले म्याथ पढ्दाखेरि यो चाहिँ हामी किनभने जान्न जरुरी छ। त्यसपछि अर्को छ df by dx यसको मिनिङ के हो भने df by dx और यसलाई द डेरिभेटिभ अफ f यसलाई हामी के भन्छौ रे यो अघि थियो यो dy by dx को के भन्छौ डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यसलाई डेरिभेटिभ अफ f विथ रेस्पेक्ट टु x भन्ने। अनि त्यसपछि df अफ x by dx छ भने यसको मिनिङ के हो भने यसलाई चाहिँ हामी dx अफ f अफ x भन्छौ यसलाई या यसलाई चाहिँ तिमी रिड गर्दाखेरि यसलाई d df अफ x यसरी चाहिँ
अनि द डेरिभेटिभ अफ एफ अफ एक्स विथ रेस्पेक्ट टु एक्स पनि हामी के गर्छौँ भने पढ्छौँ। अब हेर्ने रुल फर डिफरेन्सिएसन। अब हामीले चाहिँ डिफरेन्सिएसनको के रुल हुन्छ त डेरिभेटिभको के हुन्छ व्हाट इज डिफरेन्सिएसन। What is differentiation? Differentiation is the process of computing the derivative of a function. What is differentiation? Differentiation is the process of computing the derivative of a function. कुनै पनि डेरिभेटिभ कुनै पनि फंक्शनको डेरिभेटिभ निकाल्नको लागि एउटा जुन प्रोसेस हुन्छ त्यो सल्युसन गर्ने जुन एउटा प्रोसेस हुन्छ टेक्निक हुन्छ त्यो टेक्निकलाई हामी के भन्छौँ भने डेरिभेटिभ निकाल्ने कुनै पनि फंक्शनको डेरिभेटिभ निकाल्ने टेक्निकलाई वा प्रोसेसलाई हामी के भन्छौँ differentiation भन्छौँ। You may be asked to differentiate, derive, find the derivative। जस्तो तिमीलाई सोध्न सक्छ क्वेशनमा find the differentiate वा derive पनि भन्न सक्छ, find the derivative of भन्न सक्छ। यो तीनवटा कुराहरू तिमीले यसरी चाहिँ भन्न सक्छ है। यो यसरी के त यसरी चाहिँ तिमीलाई भन्न सक्छ डिफरेन्शिएट भन्न सक्छ है या डेराइभ भन्न सक्छ फाइन्ड द डेराइभ अफ द फलोइङ क्वेशन। यहाँ यसरी चाहिँ फाइन्ड द डेरिभेटिभ अफ भनेर यसरी चाहिँ तिमीलाई भन्न सक्छ। यसरी फाइन्ड द डेरिभेटिभ अफ फंक्शन गिभन हुन्छ त्यो चाहिँ है यसलाई चाहिँ हामी भन्न यसरी चाहिँ। त्यसपछि रुल्स अफ डिफरेन्सिएसन वर्किङ with the definition of the derivative is important because it helps you really understand what the derivative means. The awareness, the power rule मा चाहिँ तिमीले सबभन्दा पहिला मैले हिजो पनि तिमीलाई फर्मुला कुरा गरेको थियौ। यो चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट फर्मुला छ, ध्यान दिनु। यो पावर रुलमा चाहिँ यो फर्मुला तिमीलाई एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ। जसरी यो तिमीलाई के भनेको थियो भने x टू द पावर यहाँ n छ है, हेर्न यहाँ पावर n छ त d अफ x टू द पावर n अपन कति छ रे dx छ। त यो जुन पावर n छ नि त्यसलाई अगाडि ल्याउने अनि x टू द पावर माइनस गर्ने n इन्टु x टू द पावर कति गर्ने रे n माइनस 1 वेयर n इज एनी रियल नम्बर। यो n जुन छ नि रियल नम्बरमा हुन्छ है। अब जसरी कि मान यहाँ चाहिँ x को तिमीलाई डेरिभेटिभ निकाल्नु छ भने d बाइ dx। जसरी मान सपोज गरेलाई मैले यहाँ तिमीलाई y इक्वल्स टु x दियो। अब यसलाई डेरिभेटिभ निकाल्नु छ भने तिमी dy बाइ के गर्छौ dx गर्छौ। त यसको dx बाइ कति हुन्छ रे dx हुन्छ हैन। त dx को कति हुन्छ x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने यहाँ 1 हुन्छ हैन। तिमीलाई हिजो पनि कुरा गरेको थिए यहाँ 1 छ भने 1 पावर छ भने 1 अगाडि ल्याउने त्यसपछि बेस लेख्ने फेरि पावरबाट के गर्ने रे माइनस 1 गर्ने हाम्रो फर्मुला को अकॉर्डिंग। तो 1 इन्टु x टु द पावर कति हुन्छ 0 हुन्छ। तो 1 इन्टु x को पावर 0 भनेको 1 हुन्छ। त्यो भनेको कति भयो रे 1 भयो। अर्थात x को डेरिभेटिभ के हुँदो रहेछ त 1 हुँदो रहेछ। त्यसैले यहाँ dx भाइ जस्तो कि x को रेस्पेक्टमा डेरिभेटिभ छ अनि x के डेरिभेटिभ निकाल्नु छ भने त्यसपछि के हुन्छ रे 1 हुन्छ। जुनको तिमीलाई डेरिभेटिभ निकाल्नु छ भने त्यसैको रेस्पेक्टमा डेरिभेटिभ छ भने त्यो चाहिँ के हुन्छ 1 भइहाल्छ। अब हेर्ने त्यो यो चाहिँ थियो पावर रुल है। यो पावर रुल यो तिमी सबैलाई थाहा भएको कुरा हो। हिजो पनि मैले पावर रुलको कुरा गरेको थिएँ। द कन्स्ट्यान्ट रुलको पनि हिजो कुरा गरेको थिएँ मैले। जसरी अब c भनेको कुनै एउटा कन्स्ट्यान्ट फंक्शन हो c d of c with respect to x भनौँ वा dc by dx is equal to 0 where c is constant। जसरी यसको चाहिँ तिमीले एक्जाम्पल लिनु पर्यो भने सपोज गर तिमीलाई चाहिँ यहाँ y इक्वल्स टु तिमीलाई कति भयो नि 5 भयो। अब एउटा फंक्शन यो भयो कन्स्ट्यान्ट फंक्शन हो। अब यसको तिमीलाई डेरिभेटिभ निकाल्नु छ x को रेस्पेक्टमा त के लेख्ने हो भने dy बाइ के लेख्ने हो रे dx लेख्ने हो। अनि यो चाहिँ के हुन्छ भने d5 बाइ के लेख्ने हो त dx लेख्ने हो। त यसरी चाहिँ के हुन्छ भने d5 हुने बित्तिकै नि के गर्ने भने यो कन्स्ट्यान्ट भएको हुनाले यसको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ। त्यसैले याद गर है कुनै पनि कन्स्ट्यान्ट फंक्शनको अर्थात यो कुनै पनि नम्बरको है कन्स्ट्यान्ट फंक्शनको कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ 0 हुन्छ। त्यसैले यहाँ चाहिँ यहाँ ध्यान दिने है the derivative of constant function is 0 है। constant function को डेरिभेटिभ के हुन्छ रे 0 हुन्छ। अब हेर्ने
कन्स्ट्यान्ट मल्टिपल रुल। अब कुनै पनि कन्स्ट्यान्ट दिएको छ, कुनै पनि फंक्सन छ हैन, त्यसको चाहिँ कन्स्ट्यान्टले यसरी कुनै नम्बरले मल्टिप्लाई गर्यो भने त त्यो चाहिँ के गर्ने भने त्यो कन्स्ट्यान्टलाई तिमी बाहिर छोड्दिने अनि जुन त्यो फंक्सन हुन्छ अनि त्यसको के गर्ने डेरिभेटिभ गर्दिने। सी इज अ कन्स्ट्यान्ट यसरी चाहिँ जसरी एउटा एक्जाम्पल म तिमीहरुलाई यहाँ दिन्छु। सिम्पल एक्जाम्पल जसरी y इज इक्वल टु तिमीलाई 2x² दियो है, यसको डेरिभेटिभ निकाल्नु छ। यसको डेरिभेटिभ निकाल्नु छ भने नि त dy बाइ कति हुन्छ? अब यहाँ त ल्याङ्ग्वेज लेख्ने डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x वी गेट भनेर त्यो लेख्ने, म डाइरेक्टली लेखिरहेको छु। त यो x को रेस्पेक्टमा हामी यसलाई के गरिरहेका छौं? डेरिभेटिभ गरिरहेका छौं। त्यो कन्स्ट्यान्ट छ भने त्यसलाई के गर्दिने? तिमी बाहिर त्यसलाई राख्दिने अनि dx² बाइ के लेख्ने रे? dx लेख्ने। अनि यो कन्स्ट्यान्ट फेरि जस्ताको त्यस्तै है। यसलाई चाहिँ यसो गरौँ, ठीक छ। यो 2 लाई मैले ल ठीक छ, यो 2 जुन छ नि यहाँ 2 लेखेको, यो 2 जुन छ त्यो यो पावर जुन भयो, यो रेड कलरमा मैले यसलाई चाहिँ यहाँ गरे तिमीलाई अलिकति क्लियर हुन्छ। यो जुन पावर छ त्यो पावर के गर्ने? यहाँ अगाडि ल्याउने अनि फेरि के लेख्ने? x लेख्ने। के लेख्ने रे? x लेख्ने अनि पावर माइनस यो जुन 2 हुन्छ त्यो 2 यहाँ ल्याउने अनि -1 गर्ने अनि 2 2 चाहिँ कति हुन्छ रे? 4 हुन्छ अनि x को पावर कति हुन्छ? 1 2 - 1 भनेको x हुन्छ। यही के भन्दा एन्सर भयो। यो भन्न खोजेको मतलब के हो भने कि द कन्स्ट्यान्ट मल्टिपल रुल भनेको कुनै पनि फंक्सनको यदि कन्स्ट्यान्टले यसरी मल्टिपल भएको छ भने तिमी त्यसलाई यसरी डेरिभेटिभ निकाल्न सक्छौ। यहाँ हेर्ने द डेरिभेटिभ अफ अ फंक्सन अफ अ कन्स्ट्यान्ट टाइम्स a function is equal to the constant times the derivative of a function हो। यसरी चाहिँ हामी के गर्ने भने यो रुल युज गर्छौं। अब हेर्ने द सम एन्ड डिफरेन्स रुल्स, यो चाहिँ यो पनि हामीले हिजो पढेका छौं, हाम्रो क्वेशन नम्बर 2 मै छ यो। अब यसरी चाहिँ सम र डिफरेन्समा हाम्रो डिफरेन्सिएसन आएको छ। सपोज गरे यसरी दुईटा फंक्सन छ, एउटा दुईटा फंक्सन छ गिभन छ भने जसरी हेर्ने यो एउटा फंक्सन भयो f अफ x, अर्को एउटा फंक्सन हो g अफ x। हेर्ने दुईटा फंक्सन सममा छ कि छैन है, त त्यसरी यसलाई चाहिँ दुईटालाई तिमी अलग अलग डेरिभेटिभ निकाल्न सक्छौ। f डैश अफ x प्लस g डैश अफ x लाई अलग अलग तिमी यसरी के गर्न सक्छौ, यसलाई निकाल्न सक्छौ। अर्थात द डेरिभेटिभ अफ अ सम इज द सम अफ डेरिभेटिभ। यसको एक्जाम्पलको लागि मैले यहाँ सिम्पल लेफ्ट साइडमा एउटा एक्जाम्पल लिइरहेको छु। सपोज गरी यो y इज इक्वल टु x³ प्लस x² भयो। अब तिमीलाई भन्छ यसको डेरिभेटिभ निकाल, त के कसरी डेरिभेटिभ निकाल्छौ? dy बाइ के लेख्छौ रे? dx लेख्छौ। अब यसको डेरिभेटिभ निकाल्दाखेरि के लेख्ने रे? dx³ बाइ के लेख्ने? यहाँ dx लेख्ने प्लस के लेख्ने रे? dx² बाइ के लेख्ने रे? यहाँ dx लेख्ने। अब यहाँ 3 छ भने के हुन्छ भन त? 3x को पावर कति हुन्छ? 3 - 1 गर्यो भने कति हुन्छ रे? 3x² डाइरेक्टै गरे 3 - 1 गर्यो भने अनि प्लस फेरि यो के लेख्ने? यहाँ यो पावर 2 अगाडि ल्याउने अनि x को पावर 2 - 1 भनेको x भएको भएन त, त्यसरी 3x² प्लस 2x यसरी के हो भने यो सम रुल भयो। अब डिफरेन्स रुल भनेको माइनस हो, सम रुल भनेको प्लस हो भने डिफरेन्स रुल भनेको के हो रे? माइनस हो। त त्यसरी यहाँ चाहिँ अब हेर्ने यो यहाँ मैले कुरा गर्दै छु यसमा हेर्ने, यसमा त यो चाहिँ f अफ x माइनस g अफ x विथ रेस्पेक्ट टु dx छ भने यसलाई तिमी यो f अफ x फंक्सन को f प्राइम अफ x अनि g अफ फंक्सन को डेरिभेटिभ के हुन्छ भने g प्राइम अफ x भयो। द डेरिभेटिभ अफ अ डिफरेन्स इज द डिफरेन्स अफ द डेरिभेटिभ। यसको एक्जाम्पल हेर्ने, यसको एक्जाम्पलमा y इज इक्वल टु कुनै एउटा फंक्सन ल्याऊ। सपोज गर मैले एउटा फंक्सन लिए x टु द पावर 5 माइनस 2x के गर्यो भने 4 नै गर्दे। ल जा अब यसलाई चाहिँ के गर्ने? डेरिभेटिभ निकालौं। dy अपन कति रे? dx लेखौं है इज इक्वल टु, अब यसलाई सल्युसन गर्यो भने कति हुन्छ? dx टु द पावर 5 अपन dx। पहिला चाहिँ तिमी यसलाई एकमुष्ट लेखेर यसरी पनि गर्न सक्छौ। यहाँ नै तिमी यसलाई चाहिँ यस्तो नलेखेर अनि भन्यो भने सर म यस्तो लेख्न सक्छु सक्दैन? कसरी? त d पहिला लेख्ने अनि x टु द पावर 5 माइनस 2x टु द पावर 5 विथ रेस्पेक्ट टु कति रे? dx। अनि यसलाई सल्युसन गर्यो भने यसलाई अलग अलग तिमीले सेपरेट गरेर लेख्न सक्छौ। dx टु द पावर 5 अपन dx अनि माइनस d2 कन्स्ट्यान्ट छ भने त्यसलाई बाहिर लिन सक्छौ, यतिकै लेख्देऊ। dx टु द पावर 4 2x टु द पावर 4 विथ रेस्पेक्ट टु कति रे? x इज इक्वल टु, अब यसलाई डेरिभेटिभ गर।
डी एक्स टू द पावर 5 छ भने 5 के गर्ने बाहिर मल्टिप्लाई को फर्ममा लेख्ने अनि एक्स टू द पावर 5 माइनस 1 अनि फेरि लेख्ने के रे माइनस 2 कन्स्टेन्टमा छ यो 2 अगाडि लेख्ने इन्टु फेरि 4 लेख्ने अनि एक्स टू द पावर कति गर्ने रे 4 माइनस 1 गर्ने यसलाई सल्युसन गर त 5 एक्स टू द पावर कति हुन्छ रे 4 हुन्छ अनि 4 टु कति हुन्छ 8 हुन्छ एक्स टू द पावर कति हुन्छ 3 हुन्छ यही हाम्रो के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ दिस इज द सम एन्ड डिफरेन्स रुल्स है मलाई आशा क्लियर भएको होला ल अब कन्स्ट्यान्ट रुल यो त कन्स्ट्यान्ट रुलको एक्जाम्पल तिमी हेर एक्जाम्पलमा त मैले एक्जाम्पल दिएको थिएँ अब यसरी चाहिँ तिमीलाई चाहिँ के छ भने f of x बराबर यदि 7 छ भने यो पनि डेरिभेटिभ है तिमीलाई जहिले पनि यो ध्यान दिने हामी f of x इक्वल्स टु यसरी 7 लेख्यो भने f dash of x लेख्ने यदि यही सेम कुरालाई यसैलाई मानौ यसैले मैले y इक्वल्स टु 7 लेखेको भए यसलाई डेरिभेटिभ निकाल्नु छ भने तिमी यसरी सिम्पली यसलाई चाहिँ y dash इज इक्वल टु 0 लेख्न सक्छौ यो पनि डेरिभेटिभ भएको हो y यसैलाई दिस इम्प्लाइज तिमीलाई चाहिँ के गर्यो भने यसलाई डेरिभेटिभ निकाल्नु छ भने यसलाई एकछिन है यो छैन यसलाई यदि डेरिभेटिभ निकाल्नु छ भने हामी dy by dx इज इक्वल लेखेर पनि 0 लेख्न सक्छौं या यसरी फंक्सनको फर्ममा छ भने f dash of x इक्वल्स टु 0 लेख्न सक्छौं यसरी है हैन तीनवटा मेथड अहिले तिमीले देख्यौ एउटा f of x फंक्सन हुँदाखेरि y इक्वल्स टु हुँदाखेरि हैन y इक्वल्स टु हुँदाखेरि dy by dx लेख्ने वा y प्राइम अफ 0 यसरी पनि लेख्न सक्छौ अब हेर्ने यो जुन y इज इक्वल टु -3 छ भने यसको डेरिभेटिभ कति हुन्छ यो y इज इक्वल टु -3 छ भने यसको डेरिभेटिभ कति हुन्छ कसले भन्ने एकजना भन त यो y इज इक्वल टु -3 छ भने यसको डेरिभेटिभ कति हुन्छ एनीबडी रेज योर ह्यान्ड यो y इज इक्वल टु -3 को डेरिभेटिभ कति हुन्छ हात उठाउ न कसैले भन्न सकेन अब यो कन्स्ट्यान्ट फंक्सन हेर है प्लस या माइनसमा हुन सक्छ प्लसमा होस् या माइनसमा भए के फरक पर्छ तिमीलाई डेरिभेटिभ यसको के हुन्छ त 0 नै हुन्छ हैन हो अहिले भर्खरैले आन्सर दिइसकेपछि अनि हात उठाउँछ अनि dy by dx के हुन्छ भने कन्स्ट्यान्ट फंक्सन तिमीलाई माइनसमा भए पनि हुन्छ प्लसमा भए किनभने कन्स्ट्यान्ट फंक्सन माइनसमा होस् या प्लसमा होस् त्यसको डेरिभेटिभ कति हुन्छ रे 0 नै हुन्छ है या यसलाई तिमी यसरी लेख वा y प्राइम लेख्यो भने 0 लेख एउटै कुरा हो y इज इक्वल टु -3 को तिमीलाई सोध्यो भने x को रेस्पेक्टमा डेरिभेटिभ के हुन्छ तिमीलाई हेर्ने यो y इज इक्वल टु 0 y इज इक्वल टु -3 को डेरिभेटिभ के हुन्छ त तिमी यो फर्ममा लेख्न सक्छौ dy by dx इक्वल्स टु 0 और y प्राइम इक्वल्स टु 0 यसरी लेख वा यस्तो लेख कन्स्ट्यान्ट फंक्सन तिमीलाई पोजिटिभ हुन सक्छ वा नेगेटिभ हुन सक्छ के फरक पर्छ ल हेर अब फेरि पावर रुल को एक्जाम्पल अघि नै हामी थ्योरी पढाएको थियौं र एक्जाम्पल पनि मैले दिएको थिएँ र थप यहाँ चाहिँ रिटन प्रिन्टेड एक्जाम्पल हेर है अब मान हामीले यहाँ चाहिँ क्वेसन आयो डिफरेन्शिएट f of x इक्वल्स टु x क्यूब भयो भने यसको चाहिँ डिफरेन्शिएट कति हुन्छ यो डिफरेन्शिएसन यसको कति हुन्छ डिफरेन्शिएट यसको डेरिभेटिभ कति हुन्छ भन त एकजना रेज योर ह्यान्ड एनीबडी ल अभिषेक कुमार यस सर 3x अनि x को पावर 2 हुन्छ सर कति हुन्छ 3x अनि x को पावर 2 हो एक्ज्याक्टली यसलाई चाहिँ के गर्ने f of x छ भने f dash of x वा f प्राइम of x इज इक्वल टु 3 लेख्ने अनि 3 को पावर भनौं न x को पावर 3 - 1 अर्थात 3x को डाइरेक्ट हामी सल्युसन लेख्न सक्छौं राइट हो गुड ल म्युट गरेर राख त अब त्यस्तै गरी यहाँ चाहिँ y इज इक्वल टु x टु द पावर 9 छ भने यसको डेरिभेटिभ कति हुन्छ y इज इक्वल टु x टु द पावर 9 छ भने यसको डेरिभेटिभ कति हुन्छ ल सुनिल 9x को पावर 8 यस 9 के 9 इन्टु x को पावर 8 एक्ज्याक्टली है एकदम ठीक छ ल म्युट गरेर राख अनि यही के भयो हाम्रो यसरी y छ भने तिमी y प्राइम पनि लेख्न सक्छौ वा dy by dx 9 x टु द पावर के गर्ने हो 8 गर्ने हो अब यो पावर रुल को अर्को एक्जाम्पल एकजना अर्को राइज योर ह्यान्ड g of x इज इक्वल टु x टु द पावर 100 छ भने संतोष कुमार सर 100 x को पावर 99
अनि त्यसै पनि सुन्न g of x किन भनिरा छैन g prime of x is equal to 100 into x to the power 99 भन्ने है 99 भनिरा छ यार अनि g prime of x is equal to 100 into x to the power 99 वा 99 भन ल अब यसले कांस्टेंट मल्टिपल रूल you find the derivative of अब यो कांस्टेंट मल्टिपल रूल को अघि पनि मैले एक्जाम्पल दिएको थिए अब चाहिँ यो एक जना को हात उठाउ त y is equal to 2 into x to the power 1/3 छ भने यसको डेरिभेटिभ के हुन्छ y is equal to 2 into x to the power 1/3 छ भने यसको डेरिभेटिभ कति हुन्छ एनीबडी रेज योर ह्यान्ड यसको डेरिभेटिभ कति हुन्छ भन त कसैले त हात उठाऊ ल कसैले हात उठाएन भन्ने जहिले पनि के ध्यान दिने भने जसरी y is equal to 2 into x to the power 1/3 छ भने यसको डेरिभेटिभ हामीले लेख्दाखेरि तिमी y प्राइम लेख वा dy by dx लेख is equal to यो कांस्टेंट छ भने त्यसलाई के गर्ने यसरी बाहिर राख अब त्यसपछि डेरिभेटिभ लिँदाखेरि यो 1/3 अगाडि लेख्ने अनि x to the power 1/3 माइनस के गर्ने रे 1 गर्ने यसरी है डाइरेक्ट यो सल्युसन गरेर छ तिमी यहाँ हेर्न सक्छौ dy by dx लेख्ने यो 2 जुन छ नि 2 लाई बाहिर अनि dx to the power 1/3 with respect to x लेख्ने यसरी अनि फेरि के गर्ने यो 2 लेख्ने अनि इन्टु x अनि त्यसपछि कति लेख्ने रे 1/3 यो 1/3 है यो 1 बाइ यसलाई चाहिँ इरेज गरेर लेखौं यसरी चाहिँ के लेख्ने यो 1 बाइ कति लेख्ने रे 3 लेख्ने अनि इन्टु x to the power 1/3 minus 1 लेख्ने अनि यसलाई सल्युसन गर्ने अनि कति हुन्छ त 2 into 1/3 अनि इन्टु x to the power 1 minus कति रे 3 1 जा 3 बाइ कति लेख्ने रे 3 त्यसलाई सल्युसन गरे भने 2 into 1/3 into x to the power कति हुन्छ माइनस गर माइनस 2 बाइ कति हुन्छ 3 हुन्छ हो यही सल्युसन छ यो हेर यो सल्युसन हाम्रो फाइनली यो सल्युसन क्लियर भएको भएन क्लियर भएको होला सेम रुल त्यही हो है रुल यताउता छैन मात्र सिम्प्लिफाईमा तिमीहरुलाई जे प्रब्लम होला त्यो सिम्प्लिफाईमा मात्रै हो तर रुल चाहिँ के हो भने सेम रुल हो अनि मलाई लाग्छ यो चाहिँ सबैले क्लियर भइरा होला र अघि यो चाहिँ हामी थ्योरी पढाएको थियौ र त्यो थ्योरीहरुको अहिले चाहिँ हामी के गरिरहेका छौं एक्जाम्पल हेरिरहेका छौं अब त्यसैगरी यो चाहिँ सल्युसन भयो यसलाई मल्टिप्लाई गर 2 ले 1 लाई मल्टिप्लाई गर्यो भने 2 अपन यो 3 ले अनि यो नेगेटिभ पावर हो त्यसैले 2 बाइ 3 x to the power 2 by के भयो 3 भयो माइनस अब तिमीलाई थाहै छदै छ यदि पावर यदि माइनस छ भने माइनस रुल इन दिस इज को अब फाइन्ड द डेरिभेटिभ अफ यो s को डेरिभेटिभ निकाल्नु छ अब s को डेरिभेटिभ निकाल्नु छ भने भन त कसैले एनीबडी रेज योर ह्यान्ड यो f of x is equal to 4x square by 5 s को डेरिभेटिभ निकाल्नु छ अब s को डेरिभेटिभ निकाल्नु छ भने के गर्ने भने यसलाई चाहिँ पहिला 4/5 यसरी सेपरेट गर्दिने अनि यो 4/5 के हो त कांस्टेंट हो यो 4/5 लाई यसरी सेपरेट गर्दिने यो f प्राइम अफ x लेख्ने यो 4/5 अगाडि लेख्दिने अनि x स्क्वायर छ भने फेरि के गर्ने रे 2 मल्टिप्लाई मा लेख्ने अनि 2 टु द पावर x टु द पावर 2 - 1 हुन्छ त 2 - 1 गर्ने बित्तिकै यहाँ चाहिँ 2 - 1 गर्ने बित्तिकै कति हुन्छ रे 1 हुन्छ नि त हो अनि यो चाहिँ तिमीलाई चाहिँ के हो भने मल्टिप्लाई गरेर लेख्देऊ अनि 4 2 जा x 4 2 जा 8/5 अनि x भइहाल्यो हैन अनि त्यसैगरी अब माने g of x इक्वल टु 5x टु द पावर 7 छ भने यसको फेरि मल्टिप्लाई मा छ भने यो चाहिँ के गर्ने रे डाइरेक्ट गर g प्राइम अफ x अनि यो 5 ले 7 ले 5 ले मल्टिप्लाई गर है त यो 7 ले 5 ले मल्टिप्लाई गरे भने 5 7 जा 35 x टु द पावर यो पावरबाट -1 गर यसरी चाहिँ फास्ट गर्नु पर्छ के अब त्यही कुराहरुलाई यहाँ चाहिँ हेर्ने यो अब यो एउटा फंक्सन भयो यो फंक्सनको डेरिभेटिभ लेख्दाखेरि 5/2 छ भने जो 5/2 लेख यो x टु द पावर यसलाई रिराइट कसरी गर्ने जसरी हामीले सल्युसन गर्दाखेरि यो जुन फंक्सन छ भने यसलाई कसरी रिराइट गरेर यसलाई सल्युसन गर्ने त पहिला के गर्ने यसरी 5/2 लेख्ने अनि यहाँ ये अब हेर्ने 5/2x क्यूब छ भने नि त 5/2 अनि x को पावर कति गर्ने रे -3 गर्ने नेगेटिभ पावर गर्ने तब डिफरेन्शिएट गर्ने अनि तब के गर्ने रे सिम्प्लिफाई गर्ने याद गर्ने यो 5 वटा चाहिँ 4 वटा टेक्निक पहिला फंक्सन त्यसपछि त्यसलाई रिराइट त्यसपछि डिफरेन्शिएट त्यसपछि के गर्ने त्यसलाई सिम्प्लिफाई
है। अब हेर्ने त्यसपछिलाई डिफरेन्शिएट गर्दाखेरि के हुन्छ कन्स्टेन्ट त 5/2 इन्टु -3 x टु द पावर -3 -1 हो यसरी हेर्ने। यो 5/2 चाहिँ के भयो भन्दाखेरि यो 5/2 हेर्ने यो 5/2 कन्स्टेन्ट जस्ताको त्यस्तै अनि यो फेरि के गर्ने यो -3 छ नि यो -3 यसले मल्टिप्लाईमा अनि त्यसपछि यो -3 को पावर जुन छ नि -3 -1 गर्यो भने यसरी सिम्प्लिफाई गरेको आयो। अब यसलाई तिमी सिम्प्लिफाई गरिदेऊ सिम्प्लिफाई गर्यो भने -3 ले 5 ले मल्टिप्लाई गर त माइनस के हुन्छ यो -15 अपन यो 2 अनि यो माइनस नेगेटिभ x टु द पावर -4 छ भने तिमी यसलाई यसरी फर्ममा लेख्न सक्छौ। यो सिम्प्लिफाई याद गर्ने है यो कुनै पनि फंक्सनको 4 वटा स्टेप पहिला जो 3 वटा स्टेप पहिला त यो फंक्सन नै भइहाल्यो त्यसपछि त्यसलाई रिराइट गर्ने डिफरेन्शिएट गर्ने र त्यसपछि के गर्ने सिम्प्लिफाई गर्ने। ल हेर अर्को एक्जाम्पल g of x is equal to 7/3 x to the power -2 छ भने अब त्यसलाई रिराइट गर्दाखेरि के लेख्छौ 7/3 x स्क्वायर लेख्छौ हैन त्यसलाई 7/3 x स्क्वायर लेख्छौ। अब यसको डेरिभेटिभ गर g of x छ भने g प्राइम लेख g प्राइम अफ x अनि 7/3 यो x स्क्वायर यो 2 छ भने अगाडि आउँछ मल्टिप्लाईको फर्ममा अनि x टु द पावर 2 - 1 भनेको x टु द पावर 1 हो हैन। अब यसलाई सिम्प्लिफाई गरेर लेख त 7 2 जा कति हुन्छ 14 14/3 अफ x भ्यालु इन्टु ठीक छ। अब अर्को हेर है h अफ x इज इक्वल टु √x छ। अब यसको चाहिँ तिमीलाई डेरिभेटिभ भन्यो तिमीहरुलाई आजको क्लास एकदम इम्पोर्टेन्ट छ यो क्लास तिमीहरुले एकदम मस्ट छ है यो क्लास यदि तिमीले बुझ्यौ भने मलाई लाग्छ पुरै डेरिभेटिभमा कहीं टेन्सन हुँदैन। दिस इज द एकदम इम्पोर्टेन्ट क्लास। अब हेर्ने h अफ x इज इक्वल टु √x छ। अब यसलाई रिराइट गर त h अफ x इज इक्वल टु कति हुन्छ यो √x छ भने x टु द पावर कति हुन्छ रे 1/2 यसरी चाहिँ किनभने पावर रुलमा हामीले लान कोसिस गर्ने यसलाई पावर रुल हामीले अघि पढाएको थियौ नि त हो त्यो पावर रुल। अब यसलाई डिफरेन्शिएट गर डिफरेन्स h अफ x छ भने के लेख्ने रे h प्राइम अफ x त त्यो h प्राइम अफ x लेख अनि यो 1/2 छ यसको पावरमा छ भने त्यसलाई मल्टिप्लाईमा लेख अनि x टु द पावर 1/2 -1 गर्यो भने सिम्प्लिफाई गर्यो भने यति हुन्छ भने नेगेटिभ पावर छ भने के हुन्छ रे यो चाहिँ डिनोमिनेटरमा आइहाल्छ यो x टु द पावर -2 छ भने अनि के हुन्छ 1/2 x टु द पावर के हुन्छ 1/2 हुन्छ। ल यहाँसम्मलाई चाहिँ एकदम सिम्पल कुरा छ बुझिरा छौ। त्यसपछि अर्को फंक्सन हेर g अफ x 1/2 क्यूब रुट अफ x स्क्वायर छ है त्यसलाई तिमी चाहिँ रिराइट गर्दाखेरि कसरी लेख्छौ 1/2 तिमीलाई मल्टिप्लाईमा छ 1/2 अलग लेखिदेऊ त्यसपछि क्यूब रुट अफ x स्क्वायर छ भने x टु द पावर कति हुन्छ रे 2 इन्टु 1/3 हुन्छ 2 इन्टु 1/3 भनेको कति भयो 2/3 भयो त त्यसपछि तिमीलाई चाहिँ न्युमरेटरमा लेख्यो भने माइनसमा हुन्छ हो त्यसलाई चाहिँ यो लेख अनि त्यसपछि तिमी यसलाई चाहिँ के गर्यो भने माइनसमा लेख्यो भने x टु यो चाहिँ 1/2 x टु द पावर 2/3 भयो यो अहिले के छ रे डिनोमिनेटरमा छ त न्युमरेटरमा लेख्यो भने यो के हुन्छ माइनस भइहाल्छ यो रुल तिमीहरुलाई इजिली थाहा छ। अब चाहिँ के गरे यसलाई डिफरेन्शिएट गर डिफरेन्शिएट गर्दाखेरि यो कन्स्टेन्ट भ्यालु छ भने मल्टिप्लाई 1/2 त्यो 1/2 हुन्छ इन्टु -2/3 इन्टु x टु द पावर -2/3 -1 गर हैन हो यो सल्युसन गरेर अनि त्यसपछि यसलाई सल्युसन गरेको स्टेप यो भइहाल्यो अनि त्यसपछि यसलाई यो 2 2 के हुन्छ यहाँनिर यो 2 2 के गर्ने यहाँ क्यान्सल गरिदिने अब यसलाई मल्टिप्लाई गर हैन -1 अपन यो नेगेटिभ छ भने x टु द पावर -5/3 छ भने 3 x टु द पावर कति हुन्छ रे 5/3 हुन्छ यसरी।